रेनबो ब्रिज। रेनबो ब्रिज आहा, जापानको रेनबो ब्रिज भयो, असाध्यै मजाको दृश्य। मन्दिर समुद्र छ है, ठुलो तल चाहिँ समुद्र छ, माथि हामी बाटोबाट हिँडिरहेका छौँ। रेनबो ब्रिज रेनबो ब्रिज लक्की भएर ब्रिज हामी हजुर एकदमै खुसी। जापानको ब्रिज मध्येको अलिकति फेमस ब्रिज यसमा यो ब्रिजमा पक्कै पनि यो दृश्यले हाम्रो मन एकदमै दृश्य हेर्नुहोस्, सिन हेर्नुहोस् क्या, एकपल्ट नजर घुमाउनुहोस्। रेनबो ब्रिज माथि हामी हिँडिरहेका छौँ, तल समुद्र रहेको छ र समुद्रको किनारमा अत्यन्तै विशाल विशाल भवनहरू छन्। यो एउटा अत्यन्तै सुनौलो मौका जापानमा आइसकेपछि, साँच्चीकै जापान आएको एउटा फिल भइरहेको छ। दाइले भनेअनुसार अमेरिका र यो चाहिँ सिन उस्तै उस्तै देखिन्छ भन्नु भएको छ दाइले। दाइ न्युयोर्क न्युयोर्क सिटी पहिलेको आँखाले एकैछिन पनि आँखा कतै नलगाउँ जस्तो लाग्दो रहेछ यो ठाउँ हेर्दा, होइन। मैले मोबाइलमा होइन, अब रेशम निर्देशको गीत सुन्न पाएको भए त अझै मजा आउँथ्यो, तर ठिक छ, यो गीत भन्दा पनि यो दृश्यलाई हामी कैद गरौँ, होइन। बाटो माथि बाटो, होइन, घरमाथि घर, अचम्म छ यो एउटा छुट्टै संसार। कहिलेकाहीँ सपनामा देखिने यी दृश्यहरू, झलक झुलक सपनामा आउने दृश्यहरूलाई आज विपन्नमै हामीले आँखाले आफ्नै आँखाले प्रत्यक्ष रूपमा हेर्न पाइरहेका छौँ, घुम्न पाइरहेका छौँ। यो बाटो, यो प्रविधि, यो विकास सायदै हाम्रो सोचाइभन्दा धेरै माथिको रहेको छ, यो हाम्रो परिकल्पनाभन्दा धेरै माथिको रहेको छ। यो चाहिँ भिनस फोर्ट ओदाइबा। यस्तो त्यो स्ल्यान्टेड हजुर जताबाट हेरे पनि बाङ्गी देखिन्छ है। सबै बाटोहरू हामी कति बेला बाटो मुनि पुग्छौँ त कति बेला बाटोभन्दा माथि पुग्छौँ, कति बेला समुद्र माथि, कति बेला जमिन माथि, होइन। यो विकासलाई सायदै शब्दले वर्णन गर्नै सकिँदैन। एकछिनपछि हामी समुद्रै मुनि पुग्छौँ भन्दै हुनुहुन्छ दाइले। त्यो अनुभव पनि रहनेछ। समुद्र मुनि जमिनभित्र अन्डरग्राउन्ड टाइपकै देखिन्छ होला, होइन। हामी एउटा सानो अन्डरग्राउन्डभित्र छिर्दैछौँ, यो पनि समुद्र मुनि नै होला। अब हामी अब अलिकति समुद्र मुनिको बाटो छिर्दैछौँ, अलिकति भए पनि अघि पनि यहाँनिर माथि समुद्र रहेको छ, यो समुद्रभित्रको बाटो हो, यो अत्यन्तै अद्भुत छ। यो साँच्चीकै जिन्दगीमा एकचोटि मौकाले मात्रै यस्तो ठाउँहरूमा यस्तो अवसर मिल्छ कि जस्तो मलाई लागिरहेको छ।
भित्र भित्र यात्रा गरिरहेका छौँ कस्तो अचम्म संसार निर्माण गर्न सक्दो रहेछ भन्ने कुरा एउटा यो प्रमाणको रूपमा रहेको छ यो ठाउँहरू जुन मैले क्यामरामा कैद गरिरहेको छु राम्रो एक्सप्लेन गर्नु तपाईँले साँच्चै नै हो हजुर साँच्चै नै मान्छेले चाहन के हुँदो हजुर हो त्यस्तो सिस्टमेटिक छ क्या मलाई त लाग्छ हामी कसैले कसैलाई दोष दिनुभन्दा पनि केही नयाँ कामको सुरुवात आफैबाट गऱ्यो भने केही अवस्थाहरू केही कुराहरूलाई सिस्टममा ल्यायो भने अटोमेटिकल्ली विकास हुन समय लाग्दैन होला हाम्रो नेपालको दाजुभाइहरू दैनिक 1500 to 2000 नेपाल छोडेर विदेश जानुहुन्छ र कैयौँ देशहरूमा हाम्रो दाजुभाइहरूको पसिनाले धेरै देशहरू विकसित भएका छन् तर हाम्रो आफ्नै देश नेपाललाई सम्झिँदा अलिकति दुःख पनि लाग्छ तर आशा गरौँ हामी आशा गर्नैपर्छ कुनै न कुनै दिन हाम्रो देश पनि एउटा विकासको एउटा विकसित मुलुकको चाहिँ पङ्क्तिमा आउनेछ मान्छेले आफै गरेका छन् त्यो अचम्म लाग्दो कुरा छ समुद्रलाई पनि मान्छेले आफ्नो पहुँचमा ल्याउन सक्नु भनेको निकै ठुलो कुरा हो त्यति अघिको त्यो रेनबो ब्रिजतिरको ठाउँमा त्यहाँ म्यान मेड ब्रिज हो त्यो मान्छेले बनाएको अब म फेरि बाँकी भिडियोहरू एक फेरि यहाँहरूसम्म सिपल राख्नेछु